तपाईहरुका छिर्न नसक्ने अवस्था सिर्जना हुने वाला छ। यो कुनै एउटा दुईटा जिल्लाको कुरा होइन, यो देशैभरि यो समस्या भइरहेको छ। हामीले भनेका छौ कुनै प्रहरी प्रशासनले छेक्ने वाला छैन, कुनै अड्डा अदालतले छेक्ने वाला छैन, कुनै गृह मन्त्रालय प्रधानमन्त्री मन्त्री परिषदको कार्यले छेक्ने वाला छैन। यदि जनता अवैधानिक संघर्षमा उत्रियो भने, यदि जनता शान्तिपूर्ण होइन अशान्तिपूर्ण संघर्षमा उत्रियो भने कसैले रोक्न सक्ने वाला छैन। हामीले खुला रूपमा रत्न पार्कमा उभिएर यो राज्यलाई चेतावनी दिइरहेका छौँ। यदि साँच्चीकै राज्यले समस्याको समाधान गर्न खोजेको भने राज्यले चाहिँ अर्कै किसिमको वार्ता टोली गठन गरोस्, जसलाई चाहिँ बोल्न मिलोस्। उहाँहरूको आफ्नै चाहिँ आन्तरिक विभिन्न रहेछ, के मन्त्रालय नमिल्ने कुराहरू पनि छ। त्यसैले चाहिँ एउटा राज्यले चाहिँ पूर्ण वार्ता टोली गठन गरेर चाहिँ वार्ता गर्छ। समग्रमा 70 औं दिन र यो पछिल्लो चरणको कार्यक्रमको आज 9 औं दिन हामीले कार्यक्रमको स्वरूप अलिकति बदलेका छौँ। हामी वार्ता र सङ्घर्षलाई सँगसँगै लैजाँदै, वार्तालाई परिणाममुखी बनाउन, किसान मजदुरको पक्षमा बनाउन, राज्यले किसान मजदुर विशेष गरेर मिटर ब्याजमा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले राखेका 6 बुँदे मागहरू जहाँ हामीले यहाँ उल्लेख गरेका छौँ यो प्यानलमा, यो 6 बुँदे माग हामीले राज्यले राखेका छौँ। यो 6 बुँदे माग पुरा गराउन हाम्रो एउटा टोली वार्तामा गएको छ भने हामी यहाँ धरनामा बसिरहेका छौँ। त्यति मात्रै छैन, जिल्ला जिल्लामा पनि अरू कार्यक्रमहरू भइराखेको छ र हामीले अहिले यसलाई यो सङ्घर्षको कार्यक्रमलाई वार्ता सँगसँगै निरन्तरता दिन लागिराखेका छौँ। सबैभन्दा पहिले म जिल्ला जिल्लामा पनि सङ्घर्ष उठान भइराखेको सन्दर्भमा, यहाँ काठमाडौँमा रत्न पार्कमा धरना चलिराखेको सन्दर्भमा र गृह मन्त्रालयमा मिटर ब्याज पीडित सङ्घर्ष समितिको तर्फबाट सरकारसँग वार्ता समेत चलिराखेको सन्दर्भमा हामी जति पनि कामहरू गरिराखेका छौँ मूलत हाम्रा मागहरू पुरा गराउनलाई गरिराखेका छौँ भन्ने कुरा राख्न चाहन्छु। हामीले भनेका छौँ यो राज्यले हाम्रा कुरा सुन्नुपर्छ, पीडितहरूको कुरा नसुन्ने हो भने, आन्दोलनको आवाज सङ्घर्षको आवाज नसुन्ने हो भनेदेखि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। राज्यले हामीलाई यसलाई हामीले गणतन्त्र भनेका छौँ, लोकतन्त्र गणतन्त्र भनेको जनताको आवाज राज्यले सुन्ने व्यवस्था हो। यदि यो गणतन्त्र हो भने हाम्रो आवाज राज्यले सुन्नुपर्छ, आम जनताको आवाज राज्यले सुन्नुपर्छ। आज जनयुद्ध गरेर आएका नेता यो देशको प्रधानमन्त्री हुनुहुन्छ प्रचण्ड, यदि यो गणतन्त्र हो र जनताको पक्षमा हिजोको जनयुद्ध सङ्घर्ष उहाँहरूले गरेको ठिक थियो भने उहाँहरूले यो पीडितहरूको माग सुन्नुपर्छ, आवाज सुन्नुपर्छ। हाम्रा 6 बुँदे माग अहिले भइरहेको वार्ता टोलीले पुरा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले साथीहरू, हामी हाम्रा माग पुरा गर्नुको लागि हामीले भनेका छौँ जतिसुकै दिन बितोस्, आज त बल्ल 70 दिन भएको छ, हामी पछि हट्नेवाला छैनौँ। जतिसुकै दिन बितोस्, जतिसुकै रात काट्न परोस्, यो पालमा पालमुनि हामी शान्ति वाटिकामा रत्न पार्कमा सिंहदरबार अगाडि संसद भवन अगाडि पालवाटार अगाडि सधैँ मार्च गर्छौँ। आवश्यकता परि आएको खण्डमा सिंहदरबारभित्र प्रधानमन्त्रीको कार्य अगाडि गएर पनि जुलुस लगाउन हामी तयार छौँ, हामीले भनेका छौँ। कुनै पनि प्रहरीका बिहानले दिनका कुनै पनि यहाँ सिआइडी साथीहरू हुनुहुन्छ, उहाँहरूका कुनै पनि सूचनाले हामीलाई छेक्नेवाला छैन आवश्यकता परेको खण्डमा। तर अहिले हामीले भनेका छौँ हामी शान्तिपूर्ण कार्यक्रममा छौँ, हामी यहाँ धरना गरिराखेका छौँ। हाम्रा मागहरू सुनवाई भएनन् भने उहाँहरूले कुनै कुरा सोच्न सक्नुहुन्न, यिनीहरूले के गर्नेवाला छन् भनेर उहाँहरूले कुनै कुरा सोच्न सक्नुहुन्न। हाम्रा साथीहरू पीडितहरू जो विभिन्न गाउँमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, अहिले पनि उहाँहरूलाई साहु महाजनले फर्काइराखेका छन्, तर्साइराखेका छन्, घर घरमा गएर अदालतले पुर्जी टाँसिराखेको छ, प्रहरीहरू पक्राउ गर्न गइराखेका छन्, अदालत हाम्रा पीडितहरूको जग्गा लिलामी गरिराखेको छ। यस्तो बेलामा पनि हामी यहाँ शान्तिपूर्ण धरना गरिराखेका छौँ किन? किनभने हामी शान्तिपूर्ण समाधान चाहन्छौँ, हामी समस्याको शान्तिपूर्ण हल होस् भन्ने चाहन्छौँ। हामीले वार्ता गर्ने वार्ता टोली पठाएका छौँ, किन वार्ता टोली पठायौँ? किनभने हामी यो राज्यले यो हाम्रो समस्या बुझ्नेछ, हाम्रो समस्या समाधान गर्नेछ भन्ने चाहन्छौँ। तर हाम्रो यो कुरालाई राज्यले कमजोरी ठान्यो भने,
यो हाम्रो शान्तिपूर्ण धर्नालाई शान्तिपूर्ण हाम्रो प्रयत्नलाई हामीले वार्ता टोली पठाएर गरेको प्रयत्नलाई राज्यले कमजोरी ठान्यो भने हामी अशान्तिपूर्ण ढङ्गले पनि काम गर्न हामी तयार छौँ। यो पीडितहरूले यो कुरा भनिरहनु भएको छ। हामीले भनेका थियौँ हिजो अस्ति पनि हामीले भन्यौँ राज्य हामी तपाईँहरूसँग प्रधानमन्त्री प्रचण्ड तपाईँसँग गृहमन्त्री नारायण काजी श्रेष्ठ तपाईँहरूसँग तपाईँहरूले बुझिदिनु पर्यो पीडितहरूको समस्या यो सङ्घर्षको कुरा तपाईँहरूले आवाज बुझिदिनु पर्यो सुनिदिनु पर्यो। तपाईँहरूले समाधान गर्नुहुन्छ भनेर हामी यहाँ आएका छौँ। यदि तपाईँहरूले समाधान गर्न सक्नुहुने रहेनछ भन्ने हामीलाई लाग्यो भने यो पीडितहरूलाई लाग्यो भने गाउँ गाउँमा के हुनेवाला छ तपाईँहरूले त्यो सोच्न पनि सक्नुहुने छैन। गाउँ गाउँमा साहु महाजनका ताउका काटिनेवाला छन्। गाउँ गाउँमा तिनीहरूको घरमा आगजनी हुनेवाला छ। गाउँ गाउँमा सबै पीडितहरू हामी त मर्यौँ मर्यौँ हामी अरूलाई पनि नछोडिकन मार्नेवाला छौँ भनेर पीडितहरूले भनिरहनु भएको छ। त्यसर्थमा हामी यहीँबाट वार्ता चलिरहँदा र यहाँ धर्ना चलिरहँदाखेरि हामी प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई भन्न चाहन्छौँ मन्त्री परिषदका अन्य मन्त्रीहरूलाई भन्न चाहन्छौँ हामी शान्तिपूर्ण रूपमा काम गरिरहेका छौँ। तपाईँहरूले जनताको आवाज बुझ्नुभयो र समस्या समाधान गर्नुभयो भने ठिकै छ गर्नु भएन र हामी खाली हात यहाँबाट फर्किनु पर्यो भने तपाईँहरू गाउँ छिर्न नसक्ने अवस्था सिर्जना हुनेवाला छ। यो कुनै एउटा दुईटा जिल्लाको कुरा होइन यो देशैभरि यो समस्या भइरहेको छ। हामीले भनेका छौँ कुनै प्रहरी प्रशासनले छेक्नेवाला छैन कुनै अड्डा अदालतले छेक्नेवाला छैन कुनै गृह मन्त्रालय प्रधानमन्त्री मन्त्री परिषदको कार्यले छेक्नेवाला छैन। यदि जनता अवैधानिक सङ्घर्षमा उत्रियो भने यदि जनता शान्तिपूर्ण होइन अशान्तिपूर्ण सङ्घर्षमा उत्रियो भने कसैले रोक्न सक्नेवाला छैन। हामीले खुला रूपमा रक्त पार्कमा उभिएर यो राज्यलाई चेतावनी दिइरहेका छौँ। यसर्थमा तपाईँहरू शान्तिपूर्ण रूपमा हामीले राखेका मागहरू जो छबुदे माग छ यो पुरा गर्नुहोस् मन्त्री परिषदबाट निर्णय गर्नुहोस् कानुन अदालतहरूलाई भन्नुहोस् तपाईँहरूले जारी गर्नुहोस् सबै कुरो हामीले जो छबुदे माग राखेका छौँ पीडितहरूले न्याय पाउनु पर्यो। हामीले भनेका छौँ हाम्रा मान्छेहरूलाई पीडितहरूलाई पीडकलाई थुन्नुपर्ने राज्य पीडितहरूलाई थुनिराखेको छ पीडकलाई कारवाही गर्नुपर्ने राज्य पीडितहरूलाई कारवाही गरिराखेको छ। सोझा सिधा गाउँलेहरूलाई ठगेर सोझा सिधा गाउँलेहरूलाई अवैधानिक रूपमा ब्याजमाथि ब्याज स्याज थप्दै गाउँलेहरूलाई आम जनताहरूलाई चाहिँ पीडामाथि पीडा थपेर जो समस्या सिर्जना गरिरहेको छ यो व्यवस्थाको समस्या हो। यो राज्य व्यवस्था जसले दलाली गरिरहेको छ यो राज्य व्यवस्था गाउँ गाउँमा लघुवित्तलाई पठाइराखेको छ हाम्रा सोझा सिधा गाउँलेहरूलाई ठग्नको लागि लाइसेन्स दिएर पैसा उठाउने लाइसेन्स दिएर पठाइराखेको छ। साहु महाजनहरूलाई 3% 4% सैकडा 3-4 त्यो भनेको 10% धेरै माथि 7% हामीले त हेऱ्यौँ 240%सम्म ब्याज लिइराखेका छन् साहु महाजनहरू उनीहरूलाई यो राज्यले केही गरिराखेको छैन। तसर्थ हामीले भनेका छौँ यदि यो गणतन्त्र हो भने यदि यो जनताको व्यवस्था हो भने यो सरकारले यो राज्यले हाम्रा छबुदे माग पुरा गर्नेछ। अहिलेसम्म हामीले आशा गरेका छौँ अहिलेसम्म हामीले यो व्यवस्था जनताकै व्यवस्था हो र हाम्रो यो माग पुरा गर्छ भनेर हामी आशावादी रहेका छौँ। तसर्थ हामीले आजदेखि जो मार्चको कार्यक्रम थियो सिंहदरबार संसद भवन र पालवाटार मार्चको कार्यक्रम थियो त्यसलाई रोकेर यहाँ धरना बसिरहेका छौँ। यो धरना हाम्रो लगातार जारी रहनेछ र हाम्रो माग पुरा भएन भने हामीले धेरै ठुलो अर्को जनसङ्घर्ष र जनसभाको आयोजना काठमाडौँमै गर्नेवाला छौँ 3 गते 4 गते देशैभरिबाट अरू धेरै पीडित साथीहरू आमा दिदी बहिनीहरू काठमाडौँ आउँदै हुनुहुन्छ। तपाईँहरू सबै साथीहरूले आफ्ना आफ्ना जिल्लातिर आफ्ना आफ्ना क्षेत्रतिर पीडित साथीहरूलाई यहाँ केन्द्रित गर्न तपाईँहरूले पनि भूमिका खेल्नुहुनेछ सङ्घर्ष समितिले त्यो भूमिका खेलिराखेको छ र हामी 3 गते र 4 गते काठमाडौँमा निकै ठुलो प्रदर्शन गर्नेछौँ। यहाँ काठमाडौँमा रहनुभएका विद्यार्थीहरू विभिन्न कलेज पढिरहनुभएका विद्यार्थीहरूले यहाँ हामीलाई ऐक्यता जनाउने क्रम जारी रहेको छ। विभिन्न राजनैतिक पार्टीका नेता कार्यकर्ताहरू यहाँ आएर ऐक्यता जनाउने क्रम जारी रहेको छ। नागरिक समाजका प्रतिनिधिहरू नागरिक समाजका व्यक्तिहरू बौद्धिक व्यक्तित्वहरू सबै यहाँ आएर कानुन व्यवसायहरू विभिन्न पेसागत सङ्घ सङ्गठनहरू पनि यहाँ आएर हामीलाई ऐक्यता जनाउने क्रम आजबाट हामीले खुला गरेका छौँ सुरु गरेका छौँ। तसर्थ म आशा गर्छु सम्पूर्ण जनसमुदायहरू मिटर ब्याज पीडितहरूको पक्षमा उभिनुहुनेछ र राज्यलाई शान्तिपूर्ण आन्दोलनले उठाएका मागहरू पुरा गर्न दबाब दिनुहुनेछ भन्ने म आशा राख्दै आफ्नो भनाइ आजको वार्तामा के भयो यस बारेमा बताइदिनुहोस्। यस्तो वार्ताको क्रम हेर्दाखेरि चाहिँ हामी चाहिँ सरकार समूह आफ्नो छबुदा माग पनि राखिदिएका छौँ प्रष्ट रूपमा अनि सरकारले चाहिँ एउटा सम्झौतातिर कोसिस गरेको छ कार्यान्वयनतिर कोसिस गरेको छैन र
आयोगले काम गर्छ भनेर चाहिँ मात्रै एउटा आश्वासन दिलाएको छ. तर यो बीचमा र विगत कुरामा विगतका टाइममा जति पनि लिलामी भए मुद्दा पऱ्यो महिलामाथि हिस्सा भयो समाजले उत्पीडन दिए त्यसको जिम्मेवार को राज्य हुने कि नै हरेक चोटि राज्यले चाहिँ झुटो सम्झौता झुटो आश्वासन सम्झौता प्रस्ताव आफ्नो रूप मात्र हेराइरहेको छ कार्यान्वयन तरिकाले केही पनि गरेको छैन. हामीले चाहिँ दृष्टिक तमसुक छिनुवा चेक बाउन्स चाहिँ अवैध रूपमा चाहिँ घोषणा गर्नुपर्छ राज्यले अनि दोस्रोमा चाहिँ कानुन फास्टेगमा बनाउनुपर्छ तेस्रोमा मुद्दा गएको र मुद्दा भइसकेको पुनरावलोकन गर्नुपर्छ अनि जतिको पनि हत्या भएछ हिंसा भएछ जाति भए त महिलामाथि हिंसा भएछ त्यसको छानबिन भए सहित क्षतिपूर्ति दिनुपर्छ अनि पीडितहरूलाई चाहिँ जुन पीडितहरू चाहिँ जेलमा छन् रिहा गर्नुपर्छ र पक्राउ भएको चाहिँ खारेज हुनुपर्छ अनि यस्तो वित्तीय फेरि अपराध नहुनको लागि र यसो समय छोटाउनले सरकारले एउटा सहुलियत वित्तीय उल्लेख कार्यक्रम ल्याउनुपर्छ र व्यवस्था ल्याउनुपर्छ. तपाईँहरूको जुन यो छ बुझा छ यसमा चाहिँ सरकारको राय सरकारको कस्तो छ सरकारको धारणा चाहिँ सरकारको धारणा चाहिँ हाम्रो चार बुँदेमा चाहिँ हाम्रो उसको धारणा सकारात्मक हेरियो तर विशेष चाहिँ अरू बुँदामा चाहिँ मन बसेको हेरियो र राज्यको यो वार्ता टोलीलाई त्यसमा बोल्न नसक्ने जस्तो देखियो. यदि साँच्चीकै राज्यले समस्याको समाधान गर्न खोजेको भने राज्यले चाहिँ अर्कै किसिमको वार्ता टोली गठन गरोस् जसलाई चाहिँ बोल्न मिलोस् उहाँहरूको आफ्नै चाहिँ आन्तरिक विभिन्न रहेछ के मन्त्रालय नमिल्ने कुराहरू पनि छ त्यसैले चाहिँ एउटा राज्यले चाहिँ पूर्ण वार्ता टोली गठन गरेर चाहिँ वार्ता गरोस् हामीले भन्न चाहन्छौँ. अनि अहिले जस्तो हिजोदेखि त निरन्तर दुई दिन भयो आज सम्वादमा हुन्छ नि वार्ता गरिराख्नु भएको छ हजुर यता धर्ना पनि चलाइराख्नु भएको छ हजुर अब चाहिँ कस्तो हुन्छ भोलि पनि वार्ता हुन्छ या के हुन्छ अब चाहिँ अब भोलि चाहिँ उहाँले चाहिँ एउटा ड्राफ्ट दिनुहुन्छ र भोलि चाहिँ हाम्रो चाहिँ एकातिर वार्ता र आन्दोलन हाम्रो सम्झौताको ड्राफ्ट उहाँहरू चाहिँ जे आफ्नो धारणा राख्नुभएको छ किनभने हाम्रो आएर पीडितहरूलाई सुनाउनु पर्छ त्यसैले चाहिँ यो वार्ता र सङ्घर्ष हाम्रो दुइटै निरन्तर जारी हुनेवाला छ सडक र सदन दुइटैतिर हाम्रो त्यसपछि कसरी कुन मोडलमा जानेवाला छ अब चाहिँ हाम्रो आन्दोलनको स्वरूपहरू फेरिनेवाला छन् भन्नाले त्यसको ठ्याक्कै मोडालिटीको बारेमा मोडालिटी पुरो जानकारी मिल्छ.